हेलो र नमस्ते सबैजनालाई म प्रतिभा अधिकारी र आजको यो भिडियोमा चाहिँ म Samsung Galaxy M11 को अनबक्सिङ र रिभ्यू गर्ने छु। सो M11 चाहिँ Samsungले रिसेन्टली लन्च गरेको बजेट अफरिङ हो नेपाली मार्केटमा। यसको प्राइस चाहिँ 19,000 रुपैयाँ रहेको छ, जसमा चाहिँ तपाईले 3GB र्याम र 32GB स्टोरेज भेरिएन्ट पाउनुहुन्छ। हुन चाहिँ यसको अर्को 464 वाला भेरिएन्ट पनि छ, तर त्यो चाहिँ नेपालमा लन्च भएको छैन र फ्र्याङ्कली भन्नुपर्दा त्यो लन्च नभएकै ठिक हो, किन भनेर चाहिँ म लास्टमा वर्डिकमा भन्ने छु। सो अहिले चाहिँ अनबक्सिङ गरौँ है त। ओके, बक्स चाहिँ निकै स्ट्यान्डर्ड छ हैन, बजेट फोन हो। हुन चाहिँ मैले यो पहिल्यै अनबक्स गरिसकेर फोन चलाइ पनि सकेँ, तर आज यो भिडियोको लागि चाहिँ म फेरि अनबक्स गर्ने छु। सो सुरुमा चाहिँ पेपर बक्स छ, जहाँ चाहिँ पेपर वर्क छ। त्यसपछि चाहिँ हाम्रो फोनै छ, Samsung Galaxy M11। हामीसँग चाहिँ म्याट ब्ल्याक कलरमा रहेको छ। अनि यहाँ चार्जर छ, जुन चाहिँ 15 वाटको चार्जर हो। अनि चार्जिङ केबल छ, USB टाइप C अनि सिम इजेक्टर पिन छ। सो बक्समा कन्टेन्ट चाहिँ यति नै हो। सो रिभ्यू चाहिँ डिजाइनबाट सुरु गरौँ र यहाँ चाहिँ तपाईले प्लास्टिक ब्याग पाउनुहुन्छ र बजेट फोन भएकोले प्लास्टिक हुनु स्वाभाविक नै हो। सो ठिकै छ, हामीसँग चाहिँ यो म्याट ब्ल्याक भेरिएन्ट छ र यो फोन चाहिँ निकै अर्गोनोमिक पनि छ र लाइट वेट पनि छ। यहाँ रहेको यो कर्भ डिजाइनले गर्दाखेरि चाहिँ हातमा ग्रिप पनि निकै कम्फर्टेबल हुन्छ। यहाँ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ यसरी पछाडि प्लेस गरिएको छ, जुन चाहिँ निकै कम्फर्टेबल ठाउँमा रहेको छ र यसको पर्फर्मेन्स पनि फास्ट नै छ। अर्को बायोमेट्रिक अप्सन चाहिँ तपाईले फेस अनलक पनि पाउनुहुन्छ, तर अलि अँध्यारो इन्भाइरोमेन्टमा चाहिँ त्यस्तो राम्रोसँग काम गर्दैन यसले। यहाँ बटन्सहरू चाहिँ सबै राइट साइडतिर रहेको छ, जसले राम्रो ट्याक्टाइल फिडब्याक दिन्छ र रिस्पोन्स पनि राम्रै रहेको छ। सो ओभरअल यो प्राइसको लागि फोनको डिजाइन चाहिँ मलाई निकै चित्त बुझेको छ, तर अलिकति चित्त नबुझेको भने चाहिँ यो फोनको डिस्प्ले हो। अब तपाईहरूले Samsung एज अ कम्पनी हेर्नुहुन्छ भने चाहिँ Samsungको डिस्प्ले टेक्नोलोजी निकै फेमस छ हैन। टिभीदेखि लिएर फोनहरूमा Samsungको डिस्प्लेजहरूलाई चाहिँ एकदमै राम्रो क्वालिटीको मानिन्छ। तर M11 मा भने Samsungले 6.4 इन्चेसको HD+ TFT स्क्रिन दिएको छ। हुन चाहिँ यो स्क्रिनको कलर्स र ब्राइटनेसहरू राम्रै छ, तर Samsungसँग चाहिँ डिस्प्लेको कुरामा चाहिँ निकै एक्सपेक्टेसन हुने गर्छ हामीहरूको। सो Samsungले चाहिँ यो फोनमा HD+ भए पनि AMOLED प्यानल दिएको भए चाहिँ निकै बेटर हुन्थ्यो। जस्तै Samsungले पहिला J सिरिजमा गर्थ्यो, त्यस्तै गरेको भए चाहिँ डिस्प्लेमा त्यति कम्प्लेन हुन्न थियो होला। अब अहिले M21 पनि जुन चाहिँ अलिकति बढी प्राइसमा अवेलेबल छ, त्यसमा चाहिँ FHD+ रेजोल्युसन पाउनुहुन्छ तपाईहरूले, जुन चाहिँ SuperAMOLED डिस्प्ले पनि हो। सो ओभरअलमा चाहिँ Samsungको आफ्नो डिस्प्ले टेक्नोलोजी हेरिकन चाहिँ म M11 को डिस्प्लेसँग अलिकति डिसअपोइन्टेड नै छु, तर डिस्प्ले भन्दा पनि म पर्फर्मेन्स साइडमा चाहिँ अझै बढी डिसअपोइन्टेड छु, किनभने Samsungले चाहिँ यो फोनमा 2 वर्ष अगाडिको Snapdragon 450 चिपसेट दिएको छ। चित्त नबुझेको कुरा चाहिँ के हो भने यो फोनको कम्पिटिसन Realme C3 जुन चाहिँ अहिले नेपाली मार्केटमा अवेलेबल छ, त्यसमा चाहिँ लेटेस्ट गेमिङ फोकस चिपसेट रहेको छ Helio G70 भन्ने, जसको पर्फर्मेन्स चाहिँ Snapdragon 450 भन्दा निकै राम्रो रहेको छ। र त्यसको साथसाथै अब आउन लागेको Redmi 9 मा पनि गेमिङ फोकस Helio G80 चिपसेट छ, जसको पर्फर्मेन्स चाहिँ यसको भन्दा निकै बेटर छ। अनि यो फोनको पर्फर्मेन्सलाई सपोर्ट गर्ने चाहिँ यहाँ तपाईले 3GB र्याम पाउनुहुन्छ, जुन चाहिँ नर्मल टास्क अनि वेब ब्राउजिङहरू गर्नको लागि चाहिँ ठिकै छ हैन। तर एकदमै हेभी मल्टिटास्किङ र गेमिङ गर्नु पर्यो भने चाहिँ यो चिपसेटले अलिकति धार्न चाहिँ सक्दैन। अब गेमिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ स्ट्यान्डर्ड PUBG मोबाइल चाहिँ लोएस्ट सेटिङ्समा पनि त्यस्तो राम्रोसँग चल्दैन। सो लाइट भर्जन चलाउनु पर्ने हुन्छ तपाईहरूले, तर कल अफ ड्युटी चाहिँ लोएस्ट सेटिङ्समा राम्रैसँग चल्छ फेरि। अनि गेमिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा गेम खेल्दाखेरि टच रिस्पोन्स पनि त्यति राम्रो छैन, जसले चाहिँ तपाईको गेमिङ एक्सपिरियन्सलाई अलिक खल्लो नै बनाउने गर्दछ। हुन चाहिँ Samsungले आफ्नो बजेट र मिड रेन्ज फोन्सहरूमा एकदमै कम्पिटिटिभ चिपसेट दिएको हिस्ट्री चाहिँ छैन, तर अहिलेको ट्रेन्डलाई फलो गरेर अफोर्डेबल MediaTekको गेमिङ चिपसेट्सहरू दिएको भए चाहिँ निकै बेटर पर्फर्मेन्स हुन्थ्यो यो फोनको। अनि त्यस्तै गरी यो फोनमा Snapdragon 450 भएको कारणले चाहिँ तपाईले One UI को फुल भर्जन पनि पाउनुहुन्न, यहाँ One UI को कोर भर्जन पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ यहाँ नाइट मोड र नक सिक्युरिटी जस्तो फिचर्सहरू चाहिँ तपाईले पाउनुहुन्न। सो यो फोनमा चाहिँ निकै धेरै कम्प्रोमाइज गरेको चाहिँ महसुस गरेको छु मैले। अब चाहिँ क्यामेराहरूको कुरा गरौँ। यहाँ Galaxy M11 मा चाहिँ तपाईले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ, जसमा चाहिँ 13 मेगापिक्सलको प्राइमेरी लेन्स, 2 मेगापिक्सलको डेप्थ सेन्सर र 5 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स छन्। प्राइमेरी क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ फोटोहरू ठिकै राम्रै आउँछन्। कलर क्यालिब्रेसन चाहिँ त्यति खासै राम्रो लागेन मलाई। सो Samsungको युजुअली त्यो लाइभली फोटो आउने जस्तो चाहिँ फोटो आउँदैन यसबाट। वेल लिट इन्भाइरोमेन्टमा चाहिँ फोटोहरू राम्रै आउँछन्, त्यस्तो एकदमै लाइभली कलर नभए पनि। तर फेरि यो प्राइसमा कम्प्लेन गर्ने ठाउँ पनि छैन, किनभने बजेट प्राइसमा यतिको आउनु ठिकै हो।
अब डे टाइम इमेजेस त त्यस्तो खासै राम्रो छैन भने नाइट टाइममा त झन् के एक्सपेक्ट गर्ने हैन। यो फोनबाट चाहिँ तपाईँले निकै ब्लरी इमेजेस पाउनुहुन्छ, एकदमै ग्रेन्स पनि छ हैन नाइट टाइमको फोटोहरूमा। प्लस स्यामसङले चाहिँ यहाँ नाइट मोड फिचर पनि दिएको छैन, जुन चाहिँ एउटा सफ्टवेयर बेस्ड फिचर हो। दिएको भए बेटर हुन्थ्यो, तर नदिएको भएर यसको नाइट टाइम फोटोग्राफी चाहिँ निकै निराशाजनक नै छ। वाइड एंगल इमेजेसहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ 5 मेगापिक्सलको मात्र सेन्सर भएको कारणले यहाँ डिटेल्सहरू चाहिँ खासै राम्रो आउँदैन र प्राइमेरी क्यामेरा जस्तो कलर्सहरू पनि त्यस्तो राम्रो चाहिँ छैन। पोर्ट्रेट इमेजेसहरू पनि M11 बाट एभरेज मात्र छ। 2 मेगापिक्सलको डेप्थ सेन्सर भएको कारणले ब्याकग्राउन्ड ब्लर चाहिँ अलि पर्याप्त छैन र ओभरअल इमेज पनि खासै राम्रो चाहिँ आउँदैन। यहाँ अगाडिपट्टि चाहिँ तपाईहरुले 8 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ, जसको परफर्मेन्स चाहिँ रेयर क्यामेराहरू जस्तै छ, एभरेज मात्र छ हैन। स्किन कलर पनि त्यस्तो राम्रो आउँदैन र ओभरअल पिक्चर निकै पेल देखिन्छ। त्यस्तै गरी भिडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनबाट तपाईले 1080p 30 fps सम्मको भिडियो मात्र खिच्न सक्नुहुन्छ, जसमा चाहिँ निकै एभरेज कलर्सहरू पाउनुहुन्छ। यहाँ स्टेबिलाइजेसन भने चाहिँ छँदै छैन र डाइनामिक रेन्ज पनि निकै लिमिटेड छ। सो ओभरअलमा Galaxy M11 को क्यामेरालाई चाहिँ म बिलो एभरेज नै भन्छु। यसको तुलनामा Galaxy M21 जुन चाहिँ योभन्दा अलिकति मात्र महँगो छ, त्यसमा चाहिँ निकै बेटर क्यामेराजहरू पाउनुहुन्छ तपाईहरुले। हुन त मैले Galaxy M11 बारे यो रिभ्यू भरि निकै कम्प्लेन गरेको छु, तर यो फोनको एउटा एकदमै राम्रो पक्ष भनेको चाहिँ यसको ब्याट्री हो। यसमा चाहिँ निकै ठुलो 5000 mAh को ब्याट्री रहेको छ, जसले चाहिँ तपाईलाई 2 दिनसम्म टिक्छ यदि तपाई मोडरेट युजर हुनुहुन्छ भने। र स्यामसङले चाहिँ यहाँ 15 वाटको फास्ट चार्जिङ सपोर्ट पनि दिएको छ, जसले गर्दा चाहिँ तपाईको फोन 2 घण्टा र 15-20 मिनेट जतिमा चाहिँ फुल्ली चार्ज हुन्छ। सो भर्डिक्ट भन्नु पर्दाखेरि चाहिँ Samsung Galaxy M11 निकै एभरेज अफरिङ हो जस्तो लाग्छ मलाई। यसको स्पेक्स हेरिकन चाहिँ M21 र M31 चाहिँ निकै भ्याल्यु फर मनी स्मार्टफोन थियो, तर अनफर्चुनेटली M11 चाहिँ त्यस्तो छैन। र स्टार्टिङमा भने जस्तै Samsung नेपालले M11 को 464 वाला भेरिएन्ट चाहिँ नल्याएको नै गुड डिसिजन हो, किनभने यसको 464 वाला भेरिएन्ट ल्याएको भए चाहिँ यसको प्राइस M21 जतिको हुन्थ्यो र तपाईहरुलाई त थाहा नै छ कि M21 चाहिँ बेस्ट भ्याल्यु फर मनी स्मार्टफोन हो 25,000 को प्राइस रेन्जमा। सो मेरो पर्सनल सजेसन चाहिँ M11 लिनुको सट्टा चाहिँ तपाईहरुले 4000 रुपैयाँ बढी तिरेर M21 लिनु भयो भने त्यसमा केवल बढी र्याम र स्टोरेज मात्र होइन, त्यसमा चाहिँ तपाईले बेटर सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ र M11 भन्दा धेरै नै राम्रो परफर्मेन्स र अनि अझै बेटर क्यामेरा पाउन सक्नुहुन्छ। सो यही नै थियो हाम्रो Samsung Galaxy M11 को रिभ्यू। तपाईहरुसँग 20,000 जतिको बजेट भएको भए चाहिँ तपाईहरु M11 लिनुहुन्थ्यो कि अलिकति पैसा थपेर बढी भ्याल्यु ओरिएन्टेड Samsung Galaxy M21 लिनुहुन्थ्यो भनेर तल कमेन्ट सेक्सनमा चाहिँ भन्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।